5वटा ल्वाङ लिनुस्, सुकमेल 2टा लिनुस् अनि यसलाई नि राखिदिनुस् अनि दालचिनीको सानो स्टिक पनि एउटा राखिदिनुस् र 2टा कपुरको सहायताले यसलाई बाल्दिनुस्। बलेको टाइममा हजुरले आफ्नो टाउको माथि साइडमा चारैतिर यसरी घुमाइदिनुस्। जब बलेर सकिन्छ हेर्नुस् त यो सबै बलेर यसरी सकिसकेको छ। यसरी हजुरले खरानी बनिसकेपछि यो खरानीलाई यहाँ निधारमा टीका जस्तो लगाउन सक्नुहुन्छ। हजुरलाई अप्ठ्यारो लाग्छ भने माथि शिरमा थोरै चिटिक्क लगाएर हिँड्न सक्नुहुन्छ। यो खरानीलाई हजुरले यसरी भस्म जसरी लगाउन सक्नुहुन्छ। अलिकति थोरै थोरै लगाउँदै हिँड्न स्टार्ट गर्नुभयो भने हजुरको सोचेको चाहेको सबै कामहरू बन्दै जान्छ। यो उपायलाई हजुरहरू सबैले गर्नुहोस्।